For more videos, please do subscribe and click the bell icon. नमस्कार, आज हामी रोहित जैन छेत्रीको बिस्तारै बिस्तारै भन्ने गीत सिक्दैछौँ। सो यसको इन्ट्रो चाहिँ हामी लास्टमा सिक्छौँ। यसको लागि कर्ड्सहरू चाहिँ इफ आई लाइक ई मेजर बारमा यसरी ई ओपन गर्दा पनि हुन्छ, अर 7 र 9 कोमा। सो ई मेजर, देन त्यसपछि यो बी मेजरको चाहिँ ठ्याक्कै यो बी मेजर बारलाई यो निकाल्दा पनि हुन्छ, लाइक यो दुईटा सेम यो ई मेजरलाई नै ई मेजरलाई 9th फ्रेडमा सार्ने। सो बी मेजर भयो यो बारमा, यो बार हटाएर। सो ई मेजर फर्स्ट कोड, सेकेन्ड कोड इज बी मेजर, देन थर्ड कोड इज यो बी कै हुन्छ, आई मिन ई कै हुन्छ यो, लाइक 4th स्ट्रिङको 6th फ्रेड, सेकेन्ड स्ट्रिङको 7th फ्रेड, देन थर्ड स्ट्रिङको 9th फ्रेड। सो इट विल बी ई मेजरमा यसरी गर्ने, लाइक 5 4 3 5 4 3 देन 2 1 1 2 3 गर्ने। सो 5 4 3 1 2 3, देन बी मेजरमा पनि सेम 5 4 3 1 2 3, देन अब यो कर्डमा चाहिँ लाइक 4th स्ट्रिङको 6th फ्रेड, सेकेन्ड स्ट्रिङको 7th फ्रेड, देन थर्ड स्ट्रिङको 9th फ्रेड। सो इट विल बी एकचोटि यसरी बजाउने, देन एकचोटि लास्टमा चाहिँ सेम हो ट्याड गरेर लास्टको फेरि यो सेकेन्ड स्ट्रिङको 7th फ्रेड बजाउने। सो इट विल बी साउन्ड लाइक दिस। गीत यसमै स्टार्ट हुन्छ लाइक बिस्तारै। अब स्ट्रमिङमा गर्नुपर्ने लाइक डाउन डाउन अप डाउन अप। सो ईमा बीमा र त्यो बीकै एउटा कर्डमा चाहिँ डाउन डाउन अप डाउन अप। सो इट विल बी बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा। सो डाउन डाउन अप स्ट्रमिङ। न अब त्यो ब्रिजमा सहारा भन्नेमा चाहिँ सी शार्प माइनर यसरी ओपन बजाउँदा पनि हुन्छ, सी शार्प माइनर, र बारमा सी शार्प माइनर ए बी र बिचमा लास्टमा एन्डिङ चाहिँ ईमा हुन्छ। सो सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, यो चाहिँ सबै कर्ड चाहिँ हाफ हाफ स्ट्रमिङ हुन्छ। सो बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ। सो इन्डिङमा पनि लाइक बनिदेऊ भनेर ईमा एन्डिङ गर्ने, देन फेरि ब्याक टु सिस्टरी सिस्टरी। So guys, that's all. If this will help you, then please do subscribe and share. Thanks for watching. Peace.